imagecover.com काठमाडौँबाट मात्र 7 किलोमिटरको दूरीमा रहेको खोकना दुई वर्ष अघिको भूकम्पले तस नस बनेको थियो। ऐतिहासिक र सांस्कृतिक महत्वको खोकना भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि तङ्ग्रिन सकेको छैन। त्यसो त केही घर र मठ मन्दिरको जीर्णोद्धार त गरिएको छ, तर अपेक्षाकृत रूपमा बस्ती पुननिर्माण नहुँदा खोकनावासी निराश छन्। श्रीलङ्काबाट चाहिँ 4,74,00,000 चाहिँ यो ठेक्कामा दिएको, अनि यो 4,74,00,000 चाहिँ 40,00,000 चाहिँ फेरि चाहिँ यो चाहिँ यो आरटी घर भनेर यही छ, एउटा यो आरटी घर भनेर यो चाहिँ जग आइसक्यो। अब यो बनाउने कहिले कहिले उनीहरूले चाहिँ यो आरटी घर शुद्ध चाहिँ राखेर चाहिँ यो त्यसमा चाहिँ 4,74,00,000 चाहिँ खर्च गर्न लागेको छ। भोकनाका 90% संरचना भूकम्पले भत्किएका थिए भने भूकम्पमा परि 9 जवानको ज्यान गएको थियो। 10,000 मानिस बसोबास गर्ने खोकना 3 वर्ष यता भूकम्पको पीडा बिर्सन प्रयासरत छ। तत्कालका लागि विदेशी संघ संस्थाले केही राहत सामग्री वितरण गरे पनि सरकारको तर्फबाट पुननिर्माणका लागि वितरण गरिएको रकम समयमै नआएको र अपुग भएको स्थानीयको गुनासो छ। त्यसो त खोकना एउटा उदाहरण मात्रै हो। 2072 साल वैशाख 12 गते 11:56 गएको विनाशकारी भूकम्पले र त्यसपछिको पराकम्पनले 17 जिल्लामा नराम्रोसँग क्षति पुर्याएको थियो। दर्जनौ राष्ट्रिय सम्पदा ध्वस्त र क्षतिग्रस्त बनेका थिए। भूकम्प गएको पनि 2 वर्ष पुरा भई 3 वर्षमा टेकेको छ, तर पनि भूकम्पले दिएको भूकम्प प्रभावितहरूको अवस्था जस्ताको तस्तै छ। जनता अहिले पनि रात र पुननिर्माणको पर्खाइमा, तर राज्यले व्यवस्था गरिरहेको छ। यस्तो अवस्था अन्त्यका लागि सरकारको गम्भीर बन्नु जरुरी छ। इमेज समाचारको लागि क्यामेरामा सुएस मानन्दरका साथमा केशर कार्कीको रिपोर्ट। For more news and updates, subscribe, like and follow.